गैर सरकारी संस्था मार्फत लाखौं नेपाली दिदीबहिनीहरू दाजुभाइहरू देश विकास अभियानमा हुनुहुन्छ। त्यसकारण तपाईहरूको कठिनाईलाई ध्यानमा दिएर सरकारले हस्तक्षेपकारी भूमिका होइन, सरकारले नियमनकारी भूमिका होइन, नियन्त्रणकारी भूमिका होइन। गैर सरकारी संस्थाको सन्दर्भमा या अन्य उद्योगी व्यवसायी संस्था र कम्पनीहरूका लागि पनि सरकारले सहयोगी भूमिका निर्वाह गर्नेछ। तपाईँहरूलाई काम गर्ने क्रममा सायद सुरक्षाको त्यति आवश्यकता पर्दैन होला, किनकि तपाईँहरूले राम्रै काम गर्नुभएको छ। सत्कर्म भन्छ नि, जनताको क्षमता अभिवृद्धि गर्ने, जनतामा उत्साह थप्ने, ऊर्जा थप्ने, हामी यहाँ छौँ तपाईँको सेवामा, जनताको सेवामा नै हामी छौँ भनेर तपाईँहरूले भनिरहनु भएको छ। तर सुरक्षाको आवश्यकता भयो भने तपाईँहरूलाई आफ्नो अभियान सञ्चालन गर्ने क्रममा, कार्यक्रम सञ्चालन गर्ने क्रममा गैर सरकारी संस्थाका पदाधिकारी, सदस्य र भोलिन्टियरहरूलाई यदि सुरक्षाको आवश्यकता भएर पर्यो भने हाम्रो जिल्लाको सुरक्षा निकायले अविलम्ब तपाईँहरूसँग समन्वय राख्नेछ, सुरक्षा पनि प्रदान गर्नेछ। यो निर्देशन म यसै मञ्चबाट गृह मन्त्रालय मार्फतका सुरक्षा निकायहरूलाई, प्रशासनलाई यही निर्देशन दिन चाहन्छु। गैर सरकारी संस्थालाई आवश्यक परेको सहयोग, विधिसम्मत सहयोग र सुरक्षा तत्काल उहाँहरूको माग अनुसार पुरा गर्नुहोस्, कारण गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु, निर्देश दिन चाहन्छु। त्यहाँदेखि अघि हाम्रो मित्रहरूले भने जस्तो त्यस्तो खालको धारणा सोचाइ चाहिँ हाम्रो बिल्कुलै छैन। मुलुकको निर्माण हामी सबैले मिलेरै गर्ने हो। मुलुक विकासका लागि नियन्त्रित राज्य प्रणाली मात्रै सम्भवै छैन, त्यो कुरामा हामीलाई विश्वासै छैन। जनताको सहभागितामै मुलुकमा विकास गर्ने हो, समृद्धि गर्ने हो। म गैर सरकारी संस्थालाई अध्यक्षजी मार्फत, जितराम लामाजी मार्फत तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु, तपाईँहरू मार्फत सबै संस्थालाई। तपाईँहरूले सामान्य अवस्थामा विकासका लागि भौतिक विकास या जनताको चाहिँ चेतना अभिवृद्धिको विकासका लागि गर्नुभएको भूमिकाको मैले प्रश्न गरिसकेका छु। र विपदको बेलामा, प्राकृतिक विपदको बेलामा पनि, चाहे नेपालमा ठुलो भुइँचालोको हामीले सामना गर्दाखेरि होस्, चाहे भर्खरै कोभिड नाइन्टिनको महामारी कारण हामी जम्मैले मास्क लगाइरहेका छौँ, कोभिड नाइन्टिनको नियन्त्रण र व्यवस्थापन गर्ने क्रममा होस्, चाहे गाउँमा बाढी आउँदाखेरि होस्, चाहे पहिरो जाँदाखेरि होस्, चाहे आग लागेका बेलामा होस्, तराईतिर त सर्पले चाहिँ सर्पदंश कारणले मान्छेको जीवनमाथि चुनौती आउँदा म कतिपय ठाउँमा देखेको छु, गैर सरकारी संस्थाहरूले सर्वदंश सम्बन्धी अस्त्रहरू चलाइरहनु भएको छ। खालि मानवीय रक्षाका लागि मात्रै होइन कि जीव जन्तुको रक्षाको लागि पनि गैर सरकारी संस्थाले काम गरिरहेका छन्। हाम्रो सहयोगी के अरे घरको चाहिँ हाम्रो सहयोगी कुकुरको रक्षाका लागि पनि गैर सरकारी संस्थाले अभियान थालेर देखेको छु मैले, कहीँ गाईको सुरक्षाको लागि पनि अभियान थालेको देखेको छु। त्यस कारणले हरेक पक्षमा वातावरणीय सन्तुलनको लागि अहिले जुन खालका ठुला चुनौतीहरू छन्, ग्लोबल वार्मिङदेखि लिएर वातावरणीय परिवर्तनले धेरै ठुलो चाहिँ नि विनाश गरिरहेका छ, त्यसबाट बच्न, बचाउन, अभियान चाल्न, भौतिक क्षतिका बेलामा पनि तपाईँहरूको उपस्थिति देखिएको छ, त्यही कमी कमजोरी सबैमा हुन्छ। त्यस कारणले म धेरै कमी कमजोरी कट्याउन चाहन्न, सम्बन्धित निकायहरू तर्फबाट ध्यान दिएला, तर नेपाल सरकारको सबै निकाय गैर सरकारी संस्थाका प्रति सकारात्मक बन्नुहोस्, सहयोगी भूमिका निर्वाह गर्नुहोस्।